पुनः स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईँहरूलाई यो वित्तीय संस्थाहरू जस्तो स्पेसल्ली होइन बचत संस्थाहरूले चाहिँ कसरी खाता बनाउँछन् भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। यसको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मासिक बचत खाता भनेर। यो मासिक बचत खाता हामीले एक्सलमा चाहिँ यसरी बनाउँछौँ होइन, यहाँनिर मैले एउटा तपाईँहरूलाई यसको एउटा डेमो होइन, यसलाई चाहिँ कसरी हामीले बनाउने त भन्ने विषयमा चाहिँ आज हाम्रो विषयवस्तु रहेको छ। हुन त अहिलेको संस्थाहरूमा होइन म्याक्सिमम् त अब सफ्टवेयरबाटै चलाइरहेको हुन्छन्, नेकोस प्लस भन्ने सफ्टवेयर चलाउने गरेका छन् अहिलेको अधिकांश संस्थाहरूमा होइन। त्यसले गर्दाखेरि संस्थाहरूले प्राय सफ्टवेयरबाटै बनाउने हुन्छ। तैपनि यो तपाईँहरूले सेयर सदस्यले पनि जान्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ होइन, आफ्नो बचत कति भइरहेछ, आफ्नो होइन सेभिङ्स चाहिँ कति छ भन्ने कुराहरू तपाईँहरूलाई अप टु डेट हुन्छ। त्यही भएर मैले यो आज यसको बारेमा थोरै जानकारी दिन लागिरहेको छु। यसको लागि धेरै कुरा गर्नुभन्दा पनि हामी विषयवस्तुतिर प्रवेश गर्न लागिरहेको छौँ। यहाँनिर हेर्नुहुन्छ होइन बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनेर भनिएको छ, यसको अगाडि तपाईँहरूले नाम राख्न सक्नुहुन्छ जुन बचतमा तपाईँहरू आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर ठेगाना छ, ठेगाना त आफ्नो बुझिहाल्नुभयो होइन, आफ्नो ठेगाना जुन संस्थाको ठेगाना छ त्यो राख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर स्थापना, कहिले स्थापना गर्नुभएको त्यो राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूले मासिक बचत खाता भनेर मैले 2071 राखेको छु होइन। अनि त्यस्तै गरेर यहाँनिर होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ शीर्षक चाहिँ के छन् त भन्दाखेरि क्रम सङ्ख्या, महिना होइन, राखेको मिति, झिकेको मिति, बाँकी र अनि कैफियत होइन। किनभने हामीले बचतमा त अब बचत राख्छौँ मात्रै भन्ने हुँदैन नि त होइन, हामीले बचत झिक्न पनि सक्छौँ भन्नाले हामीले अब संस्थाबाट चाहिँ सेयर चाहिँ हामीले बेचेर भनौँ न हामीले फिर्ता गर्न सक्छौँ, त्यो अवस्थामा चाहिँ हामीले यसरी यहाँनिर राख्न सक्छौँ होइन। अनि यहाँनिर एउटा कुरा छुटेको छ यसमा डेट भन्ने होइन, त्यो डेट चाहिँ म तपाईँहरूलाई अब गरेर देखाउँछु। र यहाँ तलतिर आएर चाहिँ तपाईँहरूको जम्मा छ होइन, जम्मा राखेको बचत कति भयो, झिकेको छ कि छैन होइन, अनि त्यस्तै गरेर कुल सरी बाँकी चाहिँ कति भयो त त्यो पनि भयो। अनि त्यस पछाडि तपाईँको चाहिँ ब्याज होइन, ब्याज कति पाकेछ त एक वर्षमा या छ महिनामा होइन, त्यो पनि हामी 1/1 सिक्नेछौँ होइन। अनि त्यस्तै गरेर कुल जम्मा छ, कुल जम्मामा यसरी तपाईँको चाहिँ जम्मा भएको बचत र अनि ब्याज जोडेर कुल बचत चाहिँ यति भएको छ भनेर हामीले यहाँनिर देखाएका छौँ। अब हामी धेरै कुरा नगरिकन अब हामी नयाँ फाइल खोलेर सुरु गर्नेछौँ। अब यसको लागि तपाईँहरूलाई होइन कन्ट्रोल एन गरेर गरेँ मैले, यो नयाँ फाइल खोल्यो, यो तपाईँहरूलाई वर्डमै पनि मैले सिकाइसकेको छु होइन, यसको लागि धेरै गाह्रो छैन, यो तपाईँहरूले अहिले जानिहाल्नुहुन्छ होइन। अहिलेको नानीहरू त झन् भन्ने हो भने अब होइन 3-4 कक्षादेखि नै कम्प्युटर क्लास राखिदिएको छ, जसले गर्दाखेरि नानीहरू आफैले जानिहाल्नुहुन्छ, सिकिहाल्छन् होइन। यसको लागि यहाँनिर मैले के गरेँ, सुरुमा चाहिँ यसलाई थोरै एडजस्ट गर्छु होइन, यसको यो मैले तपाईँहरूलाई भनिहालेँ, यहाँनिर यो साइजिङमा चाहिँ गएर यसरी हामीले कति अब राख्ने हो त्यो हामीले चाहिँ राख्न सक्छौँ होइन। अनि त्यहाँबाट साइजिङ होइन कर्सर यो हुन्छ नि हो, यसमा चाहिँ गएर राख्छौँ। अनि त्यस पछाडि यहाँनिर सुरुमा हामी गर्छौँ त यो सेक्सनमा गएर चाहिँ सेलेक्ट गरेर हामी चाहिँ यहाँनिर तपाईँहरूलाई फन्ड पनि एउटा म जानकारी गराउन लागिरहेको छु है, सिकाउन लागिरहेको छु। त्यसको लागि चाहिँ अरब 11 भन्ने छ, यो फन्ड चाहिँ एकदम राम्रो छ क्या, यो होइन प्राय अब यो अङ्कहरूमा पनि नेपाली अङ्क र होइन चाहिँ नि तपाईँको अक्षर होइन मिलाउनको लागि चाहिँ यो अरब 11 भन्ने एकदम राम्रो छ। यसको लागि अरब 11 भनेर छ, यसलाई यसरी गरेर चाहिँ इन्टर गर्नुभयो भने यो चाहिँ सबैमा अब चाहिँ नेपाली अङ्क नेपाली अक्षर सबै आउँछ होइन। अनि यसको फन्ट साइज अलिकति म ठुलो बनाउँछु होइन, जस्तो म 14 राखेँ है। अनि त्यस पछाडि यो यहाँनिर चाहिँ गएर मैले के गरेँ त भन्दाखेरि बचत तथा होइन ऋण सहकारी संस्था लिमिटेड भनेर राखेँ, अनि एक खण्ड छोडेर एक रो छोडेर यहाँनिर के गरेर त ठेगाना भनेर लेखेँ, अनि फेरि एक स्टेप रो छोडेर मैले चाहिँ यहाँनिर स्थापना भनेर लेखेँ होइन।
अनि त्यस पछाडि अझै एउटा खण्ड छोडेर मैले चाहिँ के गरेँ त भन्दाखेरि मासिक बचत खाता भनेर एउटा खाता बनाउँदैछौँ नि त हामीले त होइन, खाता अनि 2021 यहाँ हेर्नुहोस् त तपाईँहरूले यो होइन अहिले देखिराख्नु भएको छ, यो मैले हुन चाहिँ किबोर्डबाट तपाईँहरूलाई यो सगरमाथा हुँदै चाहिँ तपाईँहरूले सिफ्ट गरेर मात्रै अङ्क चाहिँ चेन्ज गर्न सक्नुहुन्थ्यो होइन, तर अरबमा चाहिँ यो तपाईँहरूले सिफ्ट सिफ्ट केही गर्नु पर्दैन, डाइरेक्ट नम्बरी कीमा नम्बर कति राख्नुपर्ने त्यो राखे भइहाल्छ होइन। अनि त्यस पछाडि फेरि एउटा रो स्टेप छोडेर मैले यहाँनिर चाहिँ के गरेँ त भन्दाखेरि क्रम होइन क्रम सङ्ख्या अनि त्यस पछाडि मैले अघि तपाईँहरूलाई यहाँनिर डेट देखाउन बिर्सेको रहेछु राख्न होइन, त्यसको लागि चाहिँ यहाँनिर डेट राख्छु म होइन, सरी डेटको लागि हामी मिति बनाउँछौँ अनि त्यस पछाडि यहाँनिर महिना गर्छौँ अनि त्यस पछाडि के गर्छौँ यहाँ तपाईँहरूले अब होइन राखेको भनेर लेख्नु पर्ने हुन्छ नि त, यो राखेको भनेर लेख्नु पर्दाखेरि अलिकति यसमा चाहिँ के छ त भन्दाखेरि यो र भन्ने उसमा चाहिँ तपाईँहरूको यसरी मैले डाइरेक्ट यसरी र गरेँ भने यो थिचिँदैन, यहाँ माथि तपाईँको यो टुल्सहरू आउँछ जुन होइन यहाँनिर हेर्नुहोस् त एफ भनिरहेछ 1 2 3 यसरी आइरहेछ होइन, एच एन पिएम अब हुनु चाहिँ यसको पनि एउटा काम चाहिँ छ होइन, अब यसको पनि बारेमा म तपाईँहरूलाई पछि अलिकति तपाईँहरू अझै एडभान्स भइसकेपछि म तपाईँहरूलाई यो पनि जानकारी गराउनेछु यसको यो अर्थ के हो त भनेर होइन, तर पनि अहिले चाहिँ मैले तपाईँलाई के गरेँ भने र यदि एउटा सेलमा चाहिँ तपाईँले सुरु गर्नुपर्ने भयो भने जहिले पनि तपाईँले कि त यो कर्स माउसले होइन क्लिक क्लिक गर्दा पनि भयो, होइन भने तपाईँहरूले F2 भनेर थिचेर होइन F2 थिचेपछि चाहिँ यो होइन सेलेक्सन भन्नाले अथवा इडिट सेक्सन चाहिँ तपाईँको कर्सर चाहिँ खुल्छ होइन, अनि यो खुलेपछि चाहिँ तपाईँले अब के गर्नुहुन्छ भने राखेको भनेर राख्नुहुन्छ अनि त्यस पछाडि झिकेको होइन अनि त्यहाँबाट तपाईँको चाहिँ बाँकी भन्दा पनि भयो होइन भने तपाईँहरूले जम्मा भनेर लेख्दा पनि केही फरक चाहिँ पर्दैन होइन, अनि त्यस पछाडि लास्टमा चाहिँ तपाईँको के छ त भन्दाखेरि कैफियत भनेर राखिन्छ, कैफियत पनि कुनै कोही बेला राख्नुपर्ने हुन्छ त्यही भएर हामीले चाहिँ कैफियत राख्छौँ होइन, अनि त्यस पछाडि हामी के गर्छौँ त 1 गर्छौँ 2 गर्छौँ अनि त्यस पछाडि हामी यसलाई के गर्छौँ त यहाँनिर गएर ड्र्याग गर्छौँ, ड्र्याग गर्दा हामी जहिले पनि 12 महिना चाहिँ 12 को हुन्छ तर हामीले जहिले पनि 13 को राख्नुपर्ने हुन्छ, यो यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु, यहाँ हेर्नुहोस् त 13 को राखेको छु होइन, अनि त्यस पछाडि तपाईँहरूले के गर्नुहोस् भने मिति त मिति भइहाल्यो, अब यसलाई अब थोरै यसको चाहिँ आकर्षक रूप बनाउनुहोस्, त्यसको लागि के गर्नुहोस् भने यहाँनिर यसलाई सेलेक्ट गर्नुहोस् अनि त्यहाँबाट यसलाई सेलेक्ट गर्नुहोस् कन्ट्रोल थिचिराखेर होइन कन्ट्रोल थिचिराखेर तपाईँले चाहिँ माउसले यसरी क्लिक क्लिक गर्दै यति कति एरिया छ त्यसलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोस्, सेलेक्ट गरेपछि यो सेक्सनमा गएर यसको रो सेक्सनमा होइन रो सेक्सनमा चाहिँ गएर साइजिङ मिलाउनुहोस् होइन, त्यसको लागि माउस थिचेर अनि यसलाई यस्तरी गरेर गर्नुभयो भने यो भइहाल्यो होइन, अनि त्यस पछाडि यसलाई चाहिँ तपाईँले बोर्डर लाउनु सक्नुहुन्छ होइन, यसको लागि यति एरिया लिनुहुन्छ बोर्डर लाउनु भयो होइन, अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ होइन यसलाई हामीले मर्ज गरेका छौँ होइन मर्ज एन्ड सेन्टर चाहिँ कति एरिया त भन्दाखेरि हाम्रो यो कैफियतसम्म हो नि त होइन, तपाईँको क्रम सङ्ख्यादेखि कैफियतसम्मलाई सेलेक्ट गर्नुहोस् अनि त्यस पछाडि मर्ज एन्ड सेन्टर गर्नुहोस् अनि ठेगानालाई पनि एवं क्रमले यसरी तपाईँहरूले चाहिँ ठ्याक्क सेलेक्ट गर्दै यसरी चाहिँ मिलाउनुहोस् है, अनि त्यस पछाडि तपाईँको अब कलरहरू लाउनु पऱ्यो भने कलरहरू पनि लाउन सक्नुहुन्छ होइन, कलरहरू तर तपाईँहरूले बढी नयुज नगर्नुहोस् किनभने कलर तपाईँले जति रङ्गी चङ्गी बनाउनुहुन्छ नि यस्तो रङ्गी चङ्गी बढी गर्नुहुन्छ भने हुन चाहिँ हेर्दा राम्रो देखिन्छ कलर फुल हुन्छ होइन, तर पनि तपाईँहरूको यो कलर फिलले चाहिँ के हुन्छ भने आँखा कमजोर बनाउने डर हुन्छ कम्प्युटरमा चाहिँ होइन, त्यसले गर्दा भरसक चाहिँ कमै मात्रै तपाईँहरूले चाहिँ कलरहरू राख्नुहोस् होइन, धेरै लाइट कलरहरू युज नगर्नुहोस् गर्नु पर्दाखेरि पनि होइन, त्यसलाई चाहिँ त्यसको लागि तपाईँहरूले मोर कलरमा गएर पनि गर्न सक्नुहुन्छ, जस्तो होइन एकदम डार्क अब भनौँ न एकदम लाइट भनेको मतलब एक उज्जर चाहिँ तपाईँको मैले पहेँलो राखिनँ अलिक हल्का यसरी राख्न पनि सक्नुहुन्छ होइन, यसरी यसरी पनि गर्न सक्नुहुन्छ होइन, यही तरिकाले गर्न सक्नुहुन्छ, मैले कलर अब यो मैले बताइराखिनँ अनि त्यस पछाडि तपाईँहरूको योलाई चाहिँ मैले राख्छु नै किनभने यसो गर्दा राम्रो धेरै राम्रो देखिन्छ, यसलाई चाहिँ मैले यसरी गरेँ अब यसो गर्दाखेरि तपाईँको यो फन्ट देखिएन भने यसलाई होइन फन्ट कलर चाहिँ व्हाइट बनाउन सक्नुहुन्छ अनि त्यस पछाडि यसलाई अलिकति एडजस्ट गर्न सक्नुहुन्छ, यसको लागि साइजिङमा गएर यसरी चाहिँ तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ होइन, अनि त्यस पछाडि महिना अब यसमा चाहिँ के छ भने हाम्रो यसमा डिस्क्रिप्सन धेरै राख्नुपर्ने पनि हुन्छ त्यही भएर यसलाई थोरै ठुलो बनाएँ मैले होइन, अनि राखेको र झिकेको लगभग एउटै हुन्छ होइन, यसको लागि तपाईँले यति गर्न सक्नुहुन्छ कति एडजस्ट तपाईँलाई उचित हुन्छ त्यो तपाईँले राख्न सक्नुहुन्छ, अनि ब्याङ्क बाँकी आयो भने यसरी गर्न सक्नुहुन्छ, कैफियतलाई पनि
यसरी गर्न सक्नुहुन्छ। अब यो गर्दै चाहिँ यहाँ हेर्नुहोस् यसको एलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। एलाइनमेन्ट तपाईँहरूले सिकिसक्नु भएको छ, यसको लागि मैले चाहिँ सेन्टर गरेँ होइन। अनि त्यहाँबाट टप बटन पनि तपाईँको यस्तो छ भने यो अहिले चाहिँ देखिएको छैन होइन। अब यसलाई चाहिँ तपाईँले यत्रो छ भने त यो त एकदम मुनि आयो नि त होइन, बटम सेक्सनमा गयो, यसलाई चाहिँ सेन्टर टप गर्न सक्नुहुन्छ नि त होइन। यसरी टप भयो, मिडिल भयो होइन, होइन मिडिल भयो, अनि यसलाई चाहिँ बटम साइड भयो, तर सेन्टरमा हामीले जे भन्नु राखौँ होइन, त्यो गर्दा राम्रो देखिन्छ। अनि यसलाई यत्रो हामीले ठुलो चाहिँदैन, यतिकै राखेँ। अनि त्यस पछाडि अब के गर्छु त म, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ अब के भनेको छ त अल्ल्या भन्छ। यो अल्ल्याको अर्थ चाहिँ के हो त तपाईँहरूलाई थाहा पनि होला, थाहा नभएदेखि तपाईँले होइन यसको लागि चाहिँ के गर्छ भने सुरुमा म लेखेरै गर्छु। अल्ल्या भनेको चाहिँ अगाडिबाट ल्याएको भन्ने अर्थलाई, किनभने हामीले त महिना महिनामा क्लोजिङ हुन्छ भन्छ नि त संस्थाहरूमा होइन, क्लोजिङ गर्ने बेला भयो, क्लोजिङको बेला भयो भन्छ नि, त्यही हो क्लोजिङ भनेको होइन। त्यो क्लोजिङ भनेको चाहिँ के हो त क्लोजिङ गरेर रको पैसालाई अल्ल्या गरेर यहाँनिर राखिन्छ होइन, त्यसको लागि हामी सिक्छौँ होइन। अनि त्यसको लागि मैले यहाँनिर पनि कलर राखेँ होइन, त्यसको लागि एउटै कलर राख्दा पनि भयो यो माथिबाट आउने होइन। अनि त्यस पछाडि मैले के गरेँ भने मैले धेरै कलरफुल गरिनँ है, यसमा चाहिँ तपाईँहरूले यसमा चाहिँ देखाउँदाखेरि यो देखाएँ, तर मैले चाहिँ यसलाई अब यति नै गरेँ कलर थिएँ होइन। अनि त्यस पछाडि मिति मानिलिउँ 2021 होइन, हाम्रो क्लोजिङ र अनि ओपनिङको चाहिँ कहिले हो त भन्दाखेरि असार मसन्तको मसन्त, अनि त्यस पछाडि मसन्त भनेको अब जस्तो माने 30, 31 गते 32 गते कति हुन्छ होइन, त्यो क्लोजिङ भयो भने ओपनिङ भनेको चाहिँ के हो त जहिले पनि साउन 1 गते हुन्छ होइन। अनि त्यहाँबाट यसरी चाहिँ मैले राखेँ होइन। यो हुन चाहिँ कस्तो भने 2021 यहाँ मैले यो राखेको छु, अनि यो यता गर्दाखेरि तपाईँहरू कन्फ्युज हुनु सक्नुहुन्छ। यो चाहिँ खासमा यहाँनिर राखेँ भने चाहिँ यो 2000 होइन 20बाट 2020को चाहिँ सिद्धेर 21मा आएको भन्ने अर्थ चाहिँ लाग्छ है। अनि त्यस पछाडि यहाँनिर के गर्छु मैले भनिहालेँ अल्ल्या होइन, अल्ल्या भनेको अगाडिबाट ल्याइएको हो। अनि त्यस पछाडि कति आएछ त भन्दाखेरि मानिलिउँ यहीँनिर म तपाईँहरूलाई यो देखाउँछु होइन, यसमा चाहिँ हेर्नुहोस् त 6540 चाहिँ भएको रहेछ अरे होइन। त्यही कुरा एउटा फर इक्जाम्पल हो यो होइन, यो मैले यो एउटा उदाहरणको लागि मात्रै राखेको हो, त्यसमा तपाईँहरूले अब झिकेको त छैन अहिले होइन, झिकेको छैन भने हामीले 0 राख्छौँ। अनि बाँकीमा चाहिँ के गर्छौँ त अब हामी इजिकल टु, यो फर्मुला तपाईँहरूलाई मैले बताइसकेको छु, फर्मुला लाउनको लागि इजिकल टु राख्छौँ। इजिकल टु राखेर यो सेक्सनलाई लिन्छौँ जुन चाहिँ 11E11 हुँदो रहेछ होइन, E11। फेरि तपाईँहरूले 11E भन्नुभयो भने चाहिँ त्यो चाहिँ गलत है, तर हुन चाहिँ E11 भने पनि होइन, 11E भने पनि हुन्छ, तर तपाईँहरूले इक्जाममा चाहिँ E11 नै भन्नुपर्छ, र तपाईँहरूले यो 11E भनेर बानी पनि गर्नु हुँदैन, E11 नै भन्नुपर्छ होइन। अनि त्यस पछाडि तपाईँले के गर्नुहुन्छ त भने माइनस हो नि त, किनभने झिक्यो भने त माइनस हुन्छ नि त होइन, घट्छ नि त, त्यही भएर हामीले झिकेकोमा सेलेक्ट गर्छौँ। त्यो भनेको अहिले 0 छ होइन, किनभने F11 0 छ नि त, त्यसले गर्दा इन्टर गर्नुभयो होइन। इन्टर गरेपछि तपाईँको चाहिँ यो के आयो त हुबहु आयो यो होइन 6540। तर यदि मानिलिउँ यहाँनिर चाहिँ 500 रुपियाँ झिकेको पनि थियो भने हाम्रो चाहिँ के हुन्थ्यो त यहाँनिर बाँकीमा चाहिँ 6040 मात्रै हुन्थ्यो, तर यस्तो चाहिँ हुँदैन होइन, यसरी राखिन्छ बचतमा। र तपाईँहरूले बचतमा काम गर्नुहुन्छ, यसो सिक्दै हुनुहुन्छ भने तपाईँहरूले यो पनि तपाईँहरूलाई चाहिँ के हुन्छ भने यसले चाहिँ ठुलो सपोर्ट गर्छ। तपाईँहरूले राखेको र झिकेको चाहिँ एकै ठाउँमा राख्नुहोस् क्या, यदि झिक्नै पर्ने भयो भने पनि तपाईँले कहिले मान्नु त्यही मिति नै हो भने पनि होइन, 2021 भनेपछि सरी हाम्रो त नेपाली छ 2078 है त, 2078 4 महिना 1 गते, तपाईँले एकै गते तपाईँले यदि चाहिँ होइन एक गते नै झिक्नु पर्ने भयो भने पनि यो पनि यसलाई म एडिट गर्छु होइन, त्यसको लागि क्लिक क्लिक गर्दा पनि भयो होइन भने यहाँनिर गएर F2 गर्दाखेरि पनि एडिट सेक्सन चाहिँ खुल्छ होइन। अनि यहाँनिर चाहिँ 2021 गरेछु, यो चाहिँ हाम्रो के हो त 78 साल हो नि त होइन, यसलाई पनि म मिलाउँछु 2078 होइन, हुन चाहिँ 2021 नै चलिरहेछ तर पनि विक्रम सम्बत चाहिँ 2078 भएकोले यो। यसमा चाहिँ के भने चाहिँ तपाईँको चाहिँ के भने चाहिँ झिकेको होइन मान्नु के को लागि अब विभिन्न अब प्रपोजल हुन्छ, तर त्यसको लागि छोडिदिउँ हामीले झिकेको रकम फिर्ता भनेर गर्दा पनि भयो, केही होइन जे गर्दा एउटा डिस्क्रिप्सन दिएको त होइन, पार्टिकुलर्समा जे लेख्दा पनि भयो होइन। अनि त्यस पछाडि तपाईँको यतापट्टि चाहिँ अब झिकेको भने चाहिँ तपाईँले राखेपट्टि त 0 राख्नुपर्छ, अनि त्यस पछाडि चाहिँ 500 रुपियाँ यसरी राखेर चाहिँ गर्नुपर्ने हुन्छ है हिसाब गर्दाखेरि। तर अहिले यो हामीले झिक्दैनौँ यस्तो होइन, यो चाहिँ अब यो चाहिँ कस्तो भने प्राय मासिक बचत भनेको छ जुन होइन, निक्षेप बचत भन्छ, निक्षेप बचत चाहिँ प्राय झिक्दै लाउँदै झिक्दै निकाल्दै झिक्दै निकाल्दै राखिँदैन होइन, पछि ऐच्छिक बचतहरू राख्दाखेरि हामी सिक्छौँ होइन, हो त्यो बेला चाहिँ यो काम लाग्छ। अनि त्यस पछाडि अब के भयो त भन्दाखेरि एउटा फर्मुला लायौँ हामीले यहाँनिर हेर्नुहोस् त, E11 बाट F11 घटेर यो राख्यौँ,
अनि त्यस पछाडि अब के छ त भन्दाखेरि, अब मानिलिउँ 2078 मा यो अब कसैको पनि हुन्छ है, यो अब तपाईँको यो कस्तो अहिले नाम पनि राख्न सक्नुहुन्छ यो, यदि यो व्यक्तिगत व्यक्तिगत हो भने व्यक्तिगत हामीले राख्न पनि सक्छौँ होइन, यसको लागि मासिक बचत त छँदैछ होइन, अनि यसमा नाम पनि राख्न सक्नुहुन्छ कुनै शेर सदस्यको होइन, जस्तो राम श्याम हरि गीता सीता होइन जे पनि नाम राख्न सक्नुहुन्छ, त्यसको लागि तल अर्को सेक्सन बनाएर पनि बनाउन सक्नुहुन्छ, होइन भने यो चाहिँ एउटा यसरी मैले चाहिँ एउटा फर इक्जाम्पल सिकाएको होइन। अनि त्यसको लागि 2078 अनि त्यहाँबाट अनि मानिलिउँ 4 महिना माने 11 गते आएछ अरे एउटा सदस्य चाहिँ होइन, अनि त्यहाँबाट नि के गरेछ अरे बचत राखेछ अरे श्रावण होइन, श्रावण महिनाको मात्रै गरेछ भने श्रावण गर्नुहोस् होइन, अनि पैसा कति राखेछ माने उसले चाहिँ महिनाको 300 रुपियाँको दरले मानिलिउँ 500 रुपियाँको दरले गर्ने रहेछ अरे होइन, 500 देखि मासिक चाहिँ प्राय अब बचतमा चाहिँ के हुन्छ भने हामीले कोही बेला 200 राख्ने कोही बेला 300 राख्ने कोही बेला 250 कोही बेला 500 कोही बेला 200 हुँदैन प्राय होइन, एउटै रेसियोमा हुन्छ होइन, अनि त्यही भएर 500 रुपियाँ मैले एउटा लेखेँ, अनि त्यसपछि झिकेको त राखेपछि झिक्नु कुरो भएन जिरो राख्नुहोस्। अनि त्यस पछाडि यहाँनिर चाहिँ के गर्नुहोस् त भन्दाखेरि अब फर्मुला लाउनु पर्ने हुन्छ होइन, होइन फर्मुला लाउनको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि इजिकल टु गर्नुहोस्। अब हामीले यो हेर्नुहोस् है त अगाडि चाहिँ के गरेका थियौँ यहाँ यहाँदेखि भनेको मतलब E11बाट यो मात्रै गरेका थियौँ, तर अब चाहिँ यहाँनिर चाहिँ के गर्छौँ त इजिकल टु गर्छौँ, अनि यो माथिको लागि पनि हामीले G11लाई पनि समेट्नु पर्ने हुन्छ किनभने अगाडिको लागि हामीले छोड्नु भएन नि त होइन, अनि यो गरेपछि प्लस गर्नुहोस् अनि त्यस पछाडि फेरि E12 अनि त्यहाँबाट चाहिँ माइनस झिकेको हो नि त होइन, झिकेकोलाई जहिले पनि माइनसमा राख्नुहुन्छ त्यो कुरा, अनि त्यहाँबाट F12 सरी यहाँनिर F12लाई गरेर इन्टर गर्नु भने अब के भयो त होइन, अल्ले रकम कति थियो 6540 थियो अनि यो जम्मा आइहाल्यो त्यसको होइन बाँकी रकम, अनि त्यसमा 500 रुपियाँ थपेर चाहिँ 6540 सरी 7040 भयो होइन, अनि यस्तै गरेर अर्को चाहिँ मानिलिउँ 2078 मानिलिउँ 5 महिना मानिलिउँ 23 गते आएछ अरे, यो चाहिँ भाद्र र अनि त्यहाँबाट मानिलिउँ भाद्रदेखि मानिलिउँ कार्तिकसम्म ल एउटा फर इक्जाम्पल कार्तिकसम्म चाहिँ बचत तिर्न आएछ 3 महिनाको एकैचोटि तिर्छु भनौँ भने अब यसलाई चाहिँ के गर्छौँ त हामी मानिलिउँ अब होइन भदौ असोज कार्तिक 3 महिनाको बचत चाहिँ जम्मा गर्ने भयो, त्यो गरेपछि यसलाई चाहिँ 1500 अब होइन 3 महिनाको 1500 हुन्छ नि त 500 दरले त्यो भयो, अनि त्यहाँबाट यसलाई चाहिँ हामीले राख्यौँ, फेरि यसलाई पनि के गर्छौँ त इजिकल टु गर्छौँ अनि त्यहाँबाट यसलाई सेलेक्ट गर्छौँ, यसलाई चाहिँ हामीले छोड्नु भएन यो लास्टको लागि होइन, अनि त्यहाँबाट प्लस गर्छौँ, प्लस गरेपछि यो गर्छौँ अनि यसलाई चाहिँ फेरि यसलाई पनि माइनस गरेर इन्टर गरियो भने अब कति भयो त जम्मा यति भयो होइन, हेर्नुहोस् त 6040देखि 1500 थप्दाखेरि होइन 8540 हुन्छ नि त, यो कुरा त अब हामीलाई थाहा छ तर हामीले फर्मुलाबाट बनाउनु पर्छ होइन, यति गरेपछि तपाईँले यसलाई चाहिँ हुन चाहिँ यिनीहरू गरेर यसबाट यो कर्नर यो जुन मैले भनेको थिएँ नि तपाईँको होइन फिल सेक्सन, यो फिल सेक्सनमा गएर यसरी ड्र्याग गर्दा पनि हुन्थ्यो तर मैले चाहिँ दुईचोटि गरेँ त्यो होइन तपाईँहरूलाई सिकाउनको लागि, तपाईँहरूलाई चाहिँ अनुभव नभएसम्म 1 by 1 गर्नुहोस् अनि जब तपाईँहरू अनुभव भइसकेपछि तपाईँहरूले चाहिँ एउटा फर्मुला निकालेपछि यसको ठिक यसरी तपाईँले चाहिँ ड्र्याग गर्नुहोस् होइन, ड्र्याग गर्दाखेरि अब यहाँ हेर्नुहोस् त अब यहाँनिर फर होइन 2078 अब मानिलिउँ अब कार्तिकसम्मको त तिरिसकेको छ भनेपछि मङ्सिरमा आएछ अरे मानिलिउँ होइन 8 महिना मानिलिउँ 5 गते आएछ अरे होइन, हुन चाहिँ यो फेरि यो तपाईँहरूले यो नहेर्नु भाइ कोही बेला फेरि यो 11 चाहिँ होइन साउन 11 गते शनिबार पनि भएको हुनसक्छ, यो मैले हेरेको छुइनँ तपाईँहरूलाई यो ऊ मात्रै देखाएको छु होइन डेमो मात्रै देखाएको छ, 23 गते शनिबार सार्वजनिक बिदा भयो त्यसलाई फेरि यहाँ 23 गते त नि भदौमा 23 गते त नि सार्वजनिक बिदा थिएछ त शनिबार थिएछ त नभनिदिनु होला है फेरि ल, अनि त्यस पछाडि तपाईँको मानिलिउँ मङ्सिर महिनाको मात्रै तिर्न आएछ अरे होइन 500 रुपियाँ, अब यो गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् त तपाईँको यहाँ फरक आउँछ, यसलाई मैले अर्को सेक्सनमा सेलेक्ट गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त यो फर्मुलाले चाहिँ हामीलाई यसले ठुलो सहयोग गर्छ क्या होइन, हामीले चाहिँ यो चाहिँ 1 by 1 हिसाब गरिराख्नु पर्दैन जिरो राखिदिउँ, अनि त्यस्तै गरेर फेरि अब तपाईँको मानिलिउँ 2078 साल मङ्स पुसमा चाहिँ तपाईँको पुस मानिलिउँ 12 गते आएछ अरे, अनि त्यहाँबाट 12 गते आएर चाहिँ पौषदेखि होइन पौषदेखि मानिलिउँ वैशाखसम्म आएछ अरे होइन, वैशाख भनेको त वैशाखसम्मको होइन को भनेको त के हो त भन्दाखेरि 2000 कति पर्छ त 2000 होइन तपाईँको 79 हुन्छ होइन 79 हुन्छ किनभने वैशाख त 79 लाग्यो नि हो, यसरी चाहिँ हामीले राख्नुपर्ने हुन्छ है, अनि त्यहाँबाट अनि पौष वैशाख 5 महिनाको हुन्छ, 5 महिना भनेको कति हो त 2500 हुन्छ, यहाँनिर हेर्छ यो फर्मुला चाहिँ हामीले अब पटक पटक हेरिराख्नु पर्दैन लगाइराख्नु पर्दैन होइन हो, यसरी चाहिँ हामीले
बचतमा चाहिँ काम गर्छौँ होइन। अनि त्यस्तै गरेर अर्को 2000 फेरि मानिलिउँ 79 होइन, 79 अब 79 आइसक्यो नि त, किनभने हामीले वैशाखमा कारोबार भइसक्यो, यो मिति आइसक्यो, अनि त्यहाँबाट मानिलिउँ 0 असारमा चाहिँ, अनि मानिलिउँ कति गते आएछ होइन, 27 गते मात्रै आएछ अरे यो होइन सेयर सदस्य चाहिँ, अनि त्यहाँबाट अनि जेठको मात्रै पैसा चाहिँ जम्मा गर्न आएछ अरे, त्यसको लागि 500 रुपियाँ भयो होइन, अनि त्यहाँबाट 0 गऱ्यो। यसरी नै हामीले चाहिँ गर्नुपर्ने हुन्छ है, एकदम सजिलो छ तपाईँहरूले। मानिलिउँ यो 3 गते आएछ अरे उसले असारको, असारको मात्रै होइन, मानिलिउँ कोही बेला चाहिँ के पनि हुन्छ भने असार होइन असारसम्मै तिर्नुपर्छ भन्ने त छैन नि त होइन, कोही बेला चाहिँ के गर्छ भनेदेखि पौषसम्म पनि दिन सक्छ है, फेरि त्यस्तो त्यो तपाईँहरू नजुकिनु होला होइन, असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 7 महिनाको पनि तिर्न सक्छ होइन, 7×5=3500 यसरी पनि हाम्रो बचत चाहिँ भएको हुनसक्छ है, यसरी पनि गराउन सक्छ। तर पनि अहिले तत्काललाई अब हामीले किन यत्रो गर्ने, हामी 500 रुपियाँ मात्रै राखेन मैले, यो असार असारकै मात्रै असार महिनासम्मको मात्रै गर्यो, त्यस्तो पनि हुन्छ भनेर मैले तपाईँहरूलाई देखाएको होइन। अब यति भएपछि अब यत्रो खाली भयो, यो किन खाली राख्ने भने, यो चाहिँ कस्तो भने तपाईँले चाहिँ यो पटक पटक अब यस्तो गर्दा चाहिँ यो तपाईँले यहीँनिर गर्दा पनि हुन्छ, यसलाई यो उँधो नचाहिएकोले काट्दा पनि हुन्छ, तर पनि तपाईँले चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ यो दीर्घकालीन रूपमा सोच्नुपर्ने हुन्छ क्या हामीले जहिले पनि होइन, यो चाहिँ पटक पटक फर्मुला लगाइराख्ने, फेरि यो होइन यसको डाटाबेसहरू बनाइराख्ने गर्दा हाम्रो समय पनि लस हुन्छ, अनि त्यहाँबाट अल्छी पनि हुन्छ होइन, त्यसले गर्दा यो चाहिँ तपाईँको अहिले यस्तो भयो भने यो यो महिना पो यो वर्ष पो यस्तो भइरहेछ त होइन, तर अर्को वर्ष चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यो सदस्यले चाहिँ महिनाको हिसाबले मात्रै होइन महिना महिनामा आउँदै 12 महिना गराउने, फेरि त्यो बेला हामीले यो रो थपिराख्नु पर्ने हुन्छ, त्यो झन्झटिलो हुन्छ, त्यसले गर्दाखेरि किन त्यस्तो गरिराख्ने होइन, यसलाई चाहिँ हामीले फिक्स राखिदिने होइन। अनि त्यस पछाडि अब यहाँ तल चाहिँ के गर्छौँ त हामी यतिलाई सेलेक्ट गरेर यतिलाई है, किनभने यसको तल कुल ल्याउनु पनि पर्ने हुन्छ, अनि त्यसले गर्दा यतिलाई सेलेक्ट गरेर मैले चाहिँ के गरेँ त जम्मा गरेँ होइन, जम्मा रु भनेर गरेँ, अनि यहाँ चाहिँ तपाईँले अब सम गर्नुपर्ने हुन्छ माथिको होइन, एसयुएम सम, यहाँनिर तपाईँले हेरिराख्नु भयो होला यो किन यस्तो आयो यहाँनिर चाहिँ भने, यो चाहिँ नेपाली फन्डको लागि मैले होइन यो भनिसकेको छु तपाईँहरूलाई, यो चाहिँ नेपालीमा गर्दा चाहिँ यस्तै आउँछ, तर पनि यहाँ फर्मुला बारमा हेर्नुहोस् यो चाहिँ यो तरिकाले सही आउँछ होइन। अनि ब्राकेट खोलेपछि तपाईँले यति एरियालाई होइन सिलेक्सन गर्नु पऱ्यो नि त होइन, भनेको मतलब E11 हामी चाहिँ E23 हामीले सेलेक्ट गर्छौँ होइन, यहाँनिर हेर्नुहोस् त, अनि यति गरेर इन्टर गर भने यो वर्ष चाहिँ कति बचत राखेछ त यो सदस्यले भन्ने कुरा चाहिँ यहाँनिर आइहाल्छ होइन, सरी यसको लागि चाहिँ यो पनि आयो होइन, यति मात्रै गर्दा पनि केही फरक पर्दैन होइन, अनि तपाईँले क्लिक क्लिक गरेर यसलाई चाहिँ तपाईँले यसरी पनि गर्न चाहिँ सक्नुहुन्छ, यति मात्रै यो महिना यो वर्षको मात्रै चाहिँ कति जम्मा गरेछ त भन्दाखेरि 6000 होइन, तर यस्तो तरिकाले हुँदैन हाम्रो, यो सबै गर्नुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि यति गरेपछि तपाईँले कपी अनि पेस्ट गर्दा पनि हुन्छ यो माथिको चाहिँ, जस्तो माने यहाँ त अहिले 0 आएको छ होइन, तर यहाँनिर मानिले कोही बेला मानिले 5000 फिर्ता गरेका छन्, यो त आउँछ नि त अटोमेटिक होइन, त्यसो गर्दा यहाँनिर हेर्नु चाहिँ यहाँ पनि फरक के पर त प्रभाव पऱ्यो नि त होइन, यहाँ चाहिँ 12540 थियो, यसमा चाहिँ घटायो होइन। कहिले काहीँ के चाहिँ हुन्छ भने तपाईँको यो बचत जब धेरै भइसकेपछि कुनै सदस्यको होइन, अनि त्यहाँबाट एउटा बचतको त नियम हुन्छ नि त होइन, बचतको यति गुणा मात्रै ऋण दिने भनेर भन्छ, अनि त्यहाँबाट त्यो बेला सदस्यले चाहिँ के भन्छ भने मेरो बचत यत्रो भइसकेको छ मलाई 5 गुणा 3 गुणा किन दिएनौ भनेर विरोध गर्यो भने त्यति बेला उसको बचत चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ, हो त्यस्तो अवस्थामा चाहिँ यो यसको काम लाग्छ होइन, किनभने सदस्यले त विरोध गर्छ नि त होइन, संस्थाको नियम अनुसार के हुन्छ भने मानिलिउँ तपाईँको बचतको 3 गुणा अथवा 5 गुणा मात्रै ऋण दिने भन्ने हुन्छ, तर उसको बचत चाहिँ के हुन्छ भने त्यो ऋण उसले जति लिनु खोजेको हुन्छ लामो समयमा बचत गरेपछि त त्यस्तो हुन्छ नि त होइन, अनि त्यो बेला चाहिँ उसको चाहिँ बचत र अनि त्यहाँबाट ऋण लिने रकम चाहिँ संस्थाको नियम अनुसारको ऋण अनुसार चाहिँ त्यो भइरहेको हुन्छ, अनि मानिलिउँ 5 लाख रुपियाँ उसको बचत पुगेको छ भने 15 लाख चाहिँ बिना भित्र त्यत्तिकै दिन्छु भन्दाखेरि त भएन नि त होइन, संस्थाले त दिँदैन होइन, हो त्यस्तो अवस्थामा चाहिँ यदि उसले विरोध गर्यो भने उसको केही बचत चाहिँ घटाएर उसलाई फिर्ता दिन सक्छ क्या संस्थाले, हो त्यति बेला काम लाग्छ है त, ल यसलाई त्यत्रो साह्रो नसोचौँ होइन, यो संस्थाको नियमअनुसार जे पनि हुन्छ। अनि त्यस पछाडि अब यहाँनिर चाहिँ के गर्नुहोस् भने यो हुनु चाहिँ यसलाई सम यताबाट गर्दा पनि हुन्छ, तर यसो गर्दा नि हाम्रो के हुन्छ भने यताबाट चाहिँ हामीले सम गर्नु हुँदैन, किनभने यो भनेको त तपाईँको यो होइन, यो र यो पनि जोडिन्छ, यदि तपाईँले यस्तो गर्नु भनेदेखि कुल जम्मा चाहिँ उसको कति हुन्छ त 1,42,520 हुन्छ, यो त उसको बचत होइन, हो यस्तो बेला चाहिँ तपाईँहरू नझुकिनुहोस् होइन, यसलाई चाहिँ के गर्छौँ त हामी यो माइनस यो
गर्दाखेरि भइहाल्छ होइन। यहाँ हेर्नुहोस् त, यो किनभने यताबाट आएको हो नि त होइन, अथवा यसलाई तपाईँले होइन यत्तिकै ब्ल्याङ्क राख्दा नि केही फरक पर्दैन, तर पनि हामीले फर्म उयो छ देखाउनु पर्यो होइन। त्यसको लागि चाहिँ हो यसरी गर न, हेर्नुहोस् त 12,540 बराबरी भयो नि त होइन। हो यसरी गर्न सकिन्छ, जस्तो मैले यहाँनिर यसरी हामीले 5,000 फिर्ता गर, यो पनि प्रभाव पर्यो नि त होइन, यो पनि प्रभाव पर हो, त्यसको लागि हामीले यो राख्नुपर्ने हुन्छ है त। अनि त्यस पछाडि यति गरेपछि तपाईँले फेरि यहाँनिर चाहिँ के गर्नुहुन्छ भने यहाँनिरसम्म लाँदा पनि भयो होइन भने तपाईँको यो बनाउनुको लागि यसरी हामीले होइन मर्जनी गरेर ब्याज, अब ब्याज पनि देखाउनु पर्ने हुन्छ होइन, ब्याज रकम भनेर लेख्न सकिन्छ। अनि त्यस पछाडि तपाईँको यहाँ अन्तिममा चाहिँ के गर्नुहुन्छ भने कुल जम्मा होइन रु भनेर होइन यसरी गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले यतापट्टि राइट एलाइनमेन्टमा गएर चाहिँ यसरी राख्न सक्नुहुन्छ। अनि यसलाई पनि हामीले बोर्डर लाउन सक्नुहुन्छ होइन। अनि त्यस पछाडि यसलाई पनि कलर थोरै बनाऊ, किनभने यो चाहिँ हाम्रो टोटल हो होइन, अनि त्यहाँबाट तर मैले हल्का मधुरो खालको राख्छु होइन, यसरी पनि राख्न सक्नुहुन्छ, यस्तो गर्दा पनि भयो होइन। अनि त्यस पछाडि कुललाई पनि यहाँनिर हामीले राखौँ, त्यसको लागि चाहिँ मैले यो राखेँ होइन। हो अब यहाँनिर ब्याज हामीले राख्नुपर्ने हुन्छ, ब्याजमा चाहिँ तपाईँहरूले सुन्नु छ त, बचतले चाहिँ ब्याज कसरी दिन्छ भने तपाईँहरूको बचतले चाहिँ ब्याज यति पर्सेन्ट दिन्छु भनेर भनेको छ नि, त्यो तपाईँहरूलाई हेर्न मन लाग्यो भने तपाईँहरूलाई यसले ठुलो सहयोग गर्छ क्या होइन। जस्तै यहाँनिर मैले पनि राखिदिएको छु, यहाँ हेर्नुहोस् त बचतमा औसत ब्याज दिनेछ भनेर मैले लेखेको छु होइन। अन्त यसको सूत्र चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अल्ले रकम प्लस अन्तिम कुल बचत भन्ने हुन्छ होइन। जस्तो यसलाई यसलाई यो रकम लेखिएछ, यो रकम त रकम त्यो सबै रकमै भइहाल्यो होइन, यो रकम मैले यस्तो गरेँ। हेर्नुहोस् त यहाँनिर के गरेँ भन्दाखेरि यसको सूत्र चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अल्ले बचत होइन, अल्ले अगाडिबाट ल्याएको बचत भनेको अगाडिको रक होइन, बचत प्लस होइन अन्तिम कुल बचत कति भयो त्यसलाई चाहिँ भागा दुईले गर्छ भनेको मतलब। फर इक्जाम्पल यहाँनिर हेर्नुहोस् त 6,540 चाहिँ अल्ले रकम भयो भने होइन, अन्तिमको रकम भनेको चाहिँ कति हो त, अन्तिम कुल बचत चाहिँ भनेको 12,540 हो, त्यसका मुनि चाहिँ भनेको मतलब दुईले भाग गर्छ होइन। दुईले भाग गर्दाखेरि कति हुँदो रहेछ त भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् त 6,540 छ होइन, अनि त्यहाँबाट 12,000 कति छ त हाम्रो अन्तिमको 540 छ, अनि यो दुईवटालाई जोड्छ अरे होइन, यो भनेको मतलब यसरी प्लस प्लस गर्दै यसरी गर्छौँ, अनि जम्मा यस्तो हुँदो रहेछ, अनि यसलाई चाहिँ भागा दुईले भाग गर्छौँ भनेको मतलब कति गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ भागा होइन यो दुईले गर्छौँ, रह्यो कति भने त यो हाम्रो औसत रकम निस्कियो होइन, औसत बचत निस्कियो, अनि यो औसत बचतलाई चाहिँ हामीले कति पर्सेन्ट ब्याज दिन्छौँ, जस्तो मानिलियौँ 10% दिने रहेछ कि होइन, मानिलियौँ सरी यसमा छ यो इङ्ग्लिसबाट आएन होइन, यसलाई चाहिँ तपाईँले यहाँनिर गर्दा पनि भयो, केही फरक पर्दैन, सिम्बलमा गएर पर्सेन्ट यसलाई राख्दा पनि भयो यसरी होइन। तर यो भएन किनभने नेपालीले हाम्रो नेपाली फन्डमा यसको कन्भर्ट भइसकेको छ होइन, यसलाई इङ्ग्लिसबाट बनायो भने हुन्छ फेरि होइन, मानिलियौँ टाइम हो यसरी चाहिँ तपाईँको हुन्छ, 10% हो कि 8% हो कि 12% हो कि कति पर्सेन्ट दिने हो त बचतलाई होइन, हो त्यो संस्थाको नियम अनुसार हुन्छ, त्यो अनुसारले तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसको लागि मैले 10% भयो भने के हुन्छ त भन्दाखेरि यहाँनिर मैले 10 चाहिँ नेपालीकै लेखेँ ल, भने चाहिँ यो गर्दा नि केही फरक पर्दैन, नेपाली इङ्ग्लिस नै लेख्दा नि। अन्त यसको चाहिँ होइन इन्टु तपाईँले चाहिँ के भन्छ 10% भनेको मतलब 10% यसरी राख्दा पनि भयो होइन भने भागा 100 गर्दा पनि कुरो एउटै हो होइन, यसरी चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त यसरी गर्दा पनि भयो, गर्दाखेरि चाहिँ कति ब्याज आउँदो रहेछ त भन्दाखेरि 954 रुपियाँ होइन यहाँनिर जुन आएको छ, अनि यो दुईवटालाई चाहिँ सम गराएको छ होइन, यो त अब तपाईँहरूलाई मैले बताउनु पर्दैन है त ल। अनि यसको लागि चाहिँ मैले के गरेँ इजिकल टु लाएँ, अनि त्यहाँबाट यो हो हाम्रो अन्तिम रकम भनेको मतलब यसलाई गर्दा पनि भयो, यसलाई गर्दा पनि भयो कुरो एउटै है, यसलाई गरेँ मैले, अनि त्यहाँबाट मैले प्लस कति गरेँ त भन्दा यो गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यसलाई ब्राकेट लाउनु पर्ने हुन्छ है, ब्राकेट अनि त्यहाँबाट यो गर्यो प्लस तपाईँको कति भयो त अन्तिम रकम, अनि ब्राकेट बन्द गर्नुहोस् अनि भागा दुई गर्नुहोस् अनि त्यहाँबाट नि इन्टु गर्नुहोस् अनि त्यहाँबाट तपाईँको कति पर्सेन्ट भनेको छौँ त हामीले दिने भनेको 10% यसरी लाउँदा पनि भयो होइन भने तपाईँले भागा 100 गर्दा पनि केही फरक चाहिँ परेन होइन, अथवा तपाईँले यस्तो गरेर चाहिँ यहाँ गरे यति गर्यो भने यहाँ हेर्नुहोस् त 9,000 भन्दो रहेछ 954 चाहिँ आउँछ होइन। अनि त्यस पछाडि यहाँनिर यसलाई चाहिँ सम गर्नुहोस् अनि सम गरेर चाहिँ तपाईँले यो दुइटालाई सम गरिदिनुहोस् होइन, यति गर्दाखेरि के भयो त यो अब यो कालो देखियो अलिक राम्रो प्रश्न देखिएन भने यसलाई
फन्ट कलर चेन्ज गरिदिनु स्पष्ट देखियो होइन हो यसरी चाहिँ जम्मामा। अब यसमा चाहिँ तपाईँको होइन के पनि हुन्छ भन्दाखेरि यस्तो गर्दाखेरि चाहिँ तपाईँको कमा पछाडि होइन मतलब दशमलव कमा पछाडि भनेको सरी दशमलव पछाडि दुईवटा अङ्क राख्ने हो भने तपाईँले यहाँनिर यो छ नि यो नम्बर हो यहाँनिर क्लिक गरिदिनु भने यसरी आउँछ होइन। तर यो दशमलव चाहिँ नेपालीमा चाहिँ कस्तो हुन्छ भने यो पूर्ण विरामको जस्तो चिन्ह आउँछ तर यसरी चाहिँ राखिन्छ होइन हो अटोमेटिक यो भयो। तर यहाँनिर हेर्नुहोस् त जिरोमा चाहिँ के भयो त यो ब्राकेट लाग्यो होइन यस्तो अवस्थामा चाहिँ के गर्नु भने यसलाई चाहिँ यो मिलाउनु पर्यो भने यसलाई म तपाईँहरूलाई के गर्छु त राइट क्लिक गर्नुहोस् फर्मुला होइन फर्मेट सेलमा जानुहोस् अनि त्यहाँबाट यहाँ गएपछि तपाईँले चाहिँ यहाँनिर कस्टममा चाहिँ के गर्नुहोस् त भन्दाखेरि यस्तो भयो भने यहाँनिर छ नि अझमा यस्तो जानुहोस् यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जिरो दशमलव जिरो जिरो भन्ने छ नि यसलाई ओके गर्नुभयो भने यस्तो आउँछ यहाँ हेर्नुहोस् त अब त्यो चाहिँ जिरो थियो नि जिरोको पनि दशमलव जिरो जिरो भनेर यसरी चाहिँ राम्रो यसो हेर्दा राम्रो देखिन्छ नि त होइन। यसलाई पनि राख्न सक्नुहुन्छ नसक्ने होइन होइन त्यसको लागि पनि फेरि के गर्नुहुन्छ त भन्दाखेरि यसलाई यसै गर्दाखेरि पनि भयो होइन यहाँ हेर्नुहोस् त 6000 कमा पनि आयो यहाँनिर हेर्नुहोस् त कस्तो मजाले होइन। अनि त्यहाँबाट यस्तो नराख्ने होइन यो कमा चाहिँ नराख्ने हो भने फेरि यसलाई तपाईँले के गर्नुहुन्छ फर्मेट सेलमा जानुहोस् अनि त्यहाँबाट तपाईँले चाहिँ यहाँ कस्टममा जानुहोस् अनि कस्टममा गएर चाहिँ तपाईँले के गर्नुहोस् यसरी गर्नुभयो भने तपाईँको चाहिँ यसरी हुन्छ होइन हो यसरी चाहिँ तपाईँको राम्रो आकर्षक रूपमा होइन यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि यसलाई यसरी स्क्रल मैले बताएको छु होइन तपाईँले यो बेसिक कुरा नबिर्सिनुहोस् है त यो बेसिक कुरा चाहिँ हो तर बिर्सिन्छ क्या मान्छेले होइन बेसिक कुरा सानो साधारण कुरा चाहिँ बढी बिर्सिन्छ किनभने यो भनेको हेप्छौँ क्या हामी होइन अनि त्यहाँबाट हामी चाहिँ के गर्छौँ बिर्सिन्छौँ त्यही जे त यो साधारण कुरा यो त्यहाँनिर लाउने त नि भनेर मात्रै हुँदैन क्या तपाईँको अप्लाई गरिराख्नु भएन भने तपाईँले बिर्सिन सक्नुहुन्छ क्या थिन चाहिँ थियो तर कहाँ थियो भन्ने हुन्छ नि त त्यो चाहिँ तपाईँ नजुकिनुहोस् भ्यूमा जानुहोस् अनि त्यहाँबाट नि फ्रिज पेन्स भन्ने हुन्छ यसमा यो लाउनु भने अब चाहिँ तपाईँको यो दिनमाथि चाहिँ यो हेडिङ चाहिँ बसिरहन्छ होइन हो। अब त्यस पछाडि तपाईँको यो पनि यो साह्रै टेबल यस्तो खालको देखियो भने यसलाई पनि तपाईँले गार्ड लाइन्स हटाइदिनुहोस् यसो गर्दा राम्रो पनि देखिन्छ होइन हो यसरी चाहिँ बनाइन्छ है ल। अनि त्यस पछाडि तपाईँहरूलाई अब अन्तिम एउटा है यो एडभान्स यो कुरा चाहिँ म तपाईँहरूलाई सिकाउन लागिरहेको छु। अब यहाँनिर चाहिँ मैले के गरेँ त भन्दाखेरि तपाईँहरूलाई यो चाहिँ छ नि यो चाहिँ तपाईँको नथिचिने मतलब डिलिट नहुने बनाउनु पनि सक्नुहुन्छ क्या होइन त्यसको लागि यो फर्मुला छ नि यो फर्मुला पनि नदेखाउने तपाईँको होइन त्यो एउटा ट्रिक हो यो अब ट्रिक तपाईँहरूलाई थोरै बताउँदैछु है यो ट्रिक हो ट्रिक हुन चाहिँ अब ट्रिक चाहिँ होइन होइन सबै तिनै हामीले यहाँनिर एक्स्ट्रा चाहिँ कहाँ बाहिरबाट ल्याएर चाहिँ लाउँदैनौँ यहीँनिर हो हाम्रो यो कम्प्युटरमै भएको कुरा हो त्यसलाई अप्लाई गर्न जानिएन भने त्यो मान्छेको के त्यो जाने होइन हो नि त अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो पनि एउटा ट्रिक नै भनिन्छ क्या यसलाई होइन। अनि यसलाई चाहिँ तपाईँहरूले यो फर्मुलाहरू चाहिँ नदेखाउने भन्ने फर्मुला बारमा चाहिँ यो नदेखाउने भन्ने तपाईँलाई छ भने अनि डिलिट पनि नगर्ने भन्ने हुन्छ नि तपाईँको यो पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि मैले यसलाई सेलेक्ट गरेँ होइन अनि सेलेक्ट गरेपछि मैले चाहिँ के गरेँ त माने यतातिर पनि नथिचिनु जस्तो अहिले चाहिँ थिचिरहेको छ होइन सबैको बनाइदिन्छु नि त म होइन त्यस्तोको लागि यस्तो गरेँ मैले सेलेक्ट त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर मैले सेलेक्ट अल गरेँ अनि त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर चाहिँ गएर मैले के गरेँ भने होममा होइन एलाइकमेन्ट रहेछ नि एलाइकमेन्टमा गएर गर्दा पनि हुन्छ होइन अनि त्यहाँबाट नि तपाईँले चाहिँ के भन्नु प्रोटेक्सन भन्ने छ नि यसो गर्दा नि भयो नत्र राइट क्लिक गरेर यसो गर्दा नि हुन्छ है मैले त्यो तपाईँहरूलाई भनिसकेको छु होइन जताबाट पनि गए पनि हुन्छ तपाईँहरूलाई छिटो कताबाट हुन्छ यहाँ यो छ नि प्रोटेक्सनमा जानुहोस् अनि त्यहाँबाट हाइडेन भन्ने छ नि यो लक चाहिँ अलरेडी लागिरहेछ यसमा चेक अर्को थपिदिनुहोस् होइन हाइडेन यस्तो गर्नुहोस् अनि गरेपछि तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि अनि यस्तरी सेलेक्ट गर्नुहोस् सरी यति भएपछि तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि यो चाहिँ लक भयो अनि तपाईँको यो सेक्सन अनि यो सेक्सन अनि यो सेक्सन अनि यो सेक्सन होइन मैले कन्ट्रोल थिचिरहेको छु है यसको अनि त्यस पछाडि यतिलाई यो यो 1 2 3 पनि चाहिँदैन है यसको लागि तपाईँहरूले के गर्नुहोस् भने यो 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 अनि यो अनि कुन कुनलाई बढी इडिट गर्नुहुन्छ त्यो मात्र तपाईँहरूले राख्नुहोस् क्या होइन त्यसको लागि चाहिँ तपाईँले के हेर्नु यो क्रम सङ्ख्या त यति भएछ त हामीले यसलाई हामीले केही फेरबदल गरिराख्नु पर्दैन नि त हामीले फेरबदल गर्ने भनेको यति हो अनि त्यहाँबाट यो हो होइन यति हो क्या हामीले फर्मुला यो गर्ने चाहिँ अरू चाहिँ हामीले केही गरिराख्नु पर्दैन क्या होइन अनि यति भएपछि चाहिँ तपाईँले के गर्नुहोस् भने अब राइट क्लिक गर्नुहोस् अनि त्यहाँबाट अनि होइन फर्मेट सेल गर्नुहोस् अनि त्यसपछि प्रोटेक्सन छ नि यो प्रोटेक्सनको यो दुइटै अब चाहिँ हटाइदिनुहोस् फेरि होइन यति गरेपछि अब तपाईँले के गर्नुहोस् भने तपाईँहरूलाई अब यहाँ एउटा नयाँ कुरा होइन अनि त्यस पछाडि यो रिभ्यूमा जानुहोस् रिभ्यूमा गएपछि चाहिँ तपाईँले के गर्नुहोस् भने होइन प्रोटेक्सन सिट भन्ने छ नि यसमा गएर चाहिँ तपाईँहरूले पासवर्ड लाउनुहोस् क्या जस्तो मानिलिउँ मैले चाहिँ 1 2 3 गरेँ होइन यो फर इक्जाम्पल है तपाईँहरूले चाहिँ लामो पनि गर्न सक्नुहुन्छ अनि त्यहाँबाट ओके गर्नुहोस् फेरि तपाईँले के रिइन्टर पासवर्ड टु प्रोटेक्स प्रोसिड भनेर भनेको छ
यसलाई सेम अगाडि जुन राख्नुभएको छ त्यसलाई मैले 1 2 3 गरेँ अहिले इजीको लागि होइन यति गरेर चाहिँ अब तपाईँले यो भने यो चाहिँ अब प्रोटेक्सन भयो क्या यो प्रोटेक्सनको बारेमा चाहिँ तपाईँहरूलाई भयो अब यहाँनिर तपाईँले कोही मान्छे आएर नि यहाँनिर लेख्न खोज्छ नि लेख्न सक्दैन क्या यहाँ हेर्नुहोस् त कहीँ पनि लेख्न सक्दैन क्या यतातिर कहीँ पनि लेख्न सक्दैन होइन यसको यो बिगारिदिन्छु फर्मुला भनेर भन्यो भने मान्छे यसलाई गरेर डिलिट गर्यो भने यो डिलिट उसले लेख्नै सक्दैन क्या होइन हो यो चाहिँ तपाईँको टिप्स हो होइन यहाँ हेर्नुहोस् त यस्तो गर्नुहोस् क्या यो चाहिँ यसको फर्मुला पनि देखिँदैन फर्मुला धारमा होइन यो पनि हाइडेन्सी भयो होइन तर अब यो चाहिँ इडिट गरेर यो गरे त केही फरक परेन हामीसँग अर्को खाता पनि हुन्छ होइन अब बिगार्नै हिसाब हो भने त यो डिलिटै गर्दा पनि भइहाल्छ तर पनि मतलब यहाँको फर्मुलाहरू बिगार अनि त्यहाँबाट तपाईँहरूलाई फेरि अर्को कुरा बिगार्ने मान्छेले बिगारेन न त्यो ठिक छ तर तपाईँले कोही बेला टाइप गर्दाखेरि छिटो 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 गर्नु त गर्दाखेरि कोही बेला यहाँनिर हामीले बाई मिस्टेक गरियो भने यो के अरे सरी टाइप भयो भने त अर्कै टाइप भयो भने त तपाईँको यो बिग्रिन्छ त्यस्तो अवस्थामा पनि तपाईँलाई चाहिँ के हुन्छ त यसले चाहिँ ठुलो सहयोग गर्छ होइन यहाँनिर त कहीँ पनि यो तपाईँको कहीँ पनि डिलिट गर्न सक्नुहुन्न होइन यतिभरि मात्रै अब यहाँनिर हेर्नुहोस् त यो 1 2 3 यो सबै हामीले भने नि यसलाई पनि प्रोटेक्ट गरेका छन् हो यसरी चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त अब यसरी यसरी चाहिँ तपाईँको योभन्दा उता जाँदैन क्या होइन यसरी चाहिँ तपाईँको यसले चाहिँ राम्रो एउटा यो दिन्छ होइन ल अनि यसलाई अलिकति फन्ट साइज अलिकति ठुलो बनाउनु पर्यो अब यहाँनिर हेर्नुहोस् त यहाँनिर यो टुल्सहरू पनि खुल्दैन होइन यो टुल्सहरू सबै हाइडेन्सी भयो होइन हो त्यस्तो भने फेरि यसलाई हामीले के गर्छौँ त फेरि एडिट गर्नुपर्ने भने चाहिँ पासवर्ड दिन्छौँ अनि यो बिर्सिनु चाहिँ भएन है पासवर्ड चाहिँ तर अनि त्यस पछाडि यसलाई चाहिँ गएर अब चाहिँ फेरि यसरी हामीले कलरहरू चेन्ज गर्न सक्छौँ होइन कलरहरू जे पनि हामीले एडिट गर्न सक्छौँ अनि त्यस पछाडि हाम्रो काम सिद्धिएपछि फेरि त्यसलाई मैले भनिहालेँ होइन के गर्छौँ त फेरि यसलाई चाहिँ यसको फन्ट साइज पनि अलिकति ठुलो बनाउँ होइन हो यसरी चाहिँ तपाईँले बचतको हिसाब चाहिँ गर्न सक्नुहुन्छ है अनि यसमा चाहिँ रिभ्यूमा गएर चाहिँ फेरि 1 2 3 गर्नुहुन्छ पासवर्ड होइन आफ्नो लामो पासवर्ड राख्न सक्नुहुन्छ यस्तो पासवर्ड मिलेन भनौँ होइन अनि त्यहाँबाट यसलाई फेरि पासवर्ड मैले के टाइप गरेँ 1 2 3 ओके 1 2 3 भयो होइन हो यसरी चाहिँ सेभ गर्नुहोस् होइन सेभिङ सेभ गर्ने कुरा त अब तपाईँहरूलाई मैले सिकाइराख्नु पर्दैन तपाईँहरूले सेभ गरेर राख्नुहोस् है त हो यसरी चाहिँ बचतको हिसाब चाहिँ तपाईँले आफ्नो हिसाब राख्न सक्नुहुन्छ है अब हामी कन्टिन्यू तपाईँहरूलाई अब चाहिँ बचतको बारेमा होइन ऋण खाता कसरी बनाउने होइन अनि त्यहाँबाट अनि अब कोर्सहरूको हिसाब कसरी गर्ने तपाईँहरूलाई बचतको चाहिँ सबै म सिकाउँछु क्या है त्यही भएर तपाईँहरू चाहिँ जोडिनुहोस् मेरो च्यानलमा चाहिँ होइन यो मन पर्यो भने लाइक गरिदिनुहोस् मन परेन भने के कारणले भएन त्यसको कमेन्ट गरिदिनुहोस् होइन अनि त्यहाँबाट सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला है भन्दै आजलाई बिदा हुन चाहन्छु।